नमस्कार साथीहरू, आज हामी यस भिडियोमा संयुक्त राष्ट्र संघीय बाल कोष युनाइटेड नेसन इन्टरनेसनल चिल्ड्रेन्स इमर्जेन्सी फन्ड युएनआइसिएफ यसका उद्देश्यहरू, यसका कार्यहरू तथा अङ्गहरूका बारेमा जानकारी दिन गइरहेका छौँ। विश्वभरका विभिन्न भूभागमा रहेका बालबालिकाहरूको शिक्षा, स्वास्थ्य, भोक र शोक जस्ता समस्याहरूबाट मुक्त दिनका लागि एक कोष स्थापना गरी बालबालिकाको क्षेत्रमा सहयोग पुर्याउने उद्देश्यले यस कोषको स्थापना सन् 1946 डिसेम्बर 11 भएको थियो। यस सङ्गठनको प्रधान कार्यालय संयुक्त राज्य अमेरिकाको न्युयोर्क सहरमा संयुक्त राष्ट्र सङ्घको भवनमा रहेको छ। यसले मातृ शिशु कल्याण, पोषण, स्वच्छ खाने पानी, औपचारिक र अनौपचारिक शिक्षा, सामुदायिक सेवा आदि कार्यहरूद्वारा बालबालिकासँग सम्बन्धित कार्यहरू गर्छ। यस संस्थालाई सन् 1965 नोबेल शान्ति पुरस्कार प्रदान गरिएको थियो। युनिसेफका उद्देश्यहरूमा विकासोन्मुख राष्ट्रका बालबालिकाहरूको पूर्ण विकासका लागि सञ्चालन गरिने कार्यक्रममा सहयोग पुर्याउनु, बालबालिकाहरूको अधिकारको घोषणा र बाल अधिकार सम्बन्धी बनेका विभेद विरुद्धका सन्धिहरूमा उल्लेखित अधिकारहरूको उपयोग सबै बालकहरूले गर्न पाउने व्यवस्था मिलाउनु, बालबालिकाको हितसँग सम्बन्धित सेवाहरूको योजना तथा विस्तार गर्नमा सहयोग पुर्याउनु, स्वास्थ्य कार्यकर्ता, शिक्षक, बाल विशेषज्ञ र यस्तै अन्य कर्मचारीहरूलाई तालिमका लागि वित्त उपलब्ध गराउनु, कागज, पाठ्यपुस्तक, औषधि आदिको सम्बन्धमा प्राविधिक उपकरणहरू एवं अन्य सहयोग उपलब्ध गराउनु रहेका छन्। संयुक्त राष्ट्र संघीय बाल कोषका कार्यहरूमा विकासोन्मुख राष्ट्रका बालबालिकाहरूको हितका लागि गरिने कार्यक्रमहरूलाई सहयोग गर्ने, बालबालिकाहरूका सम्बन्धमा सन्धिहरूको निर्माण गर्नु र बालबालिकाहरूका सम्बन्धमा बनेका विभेद सन्धिहरूमा उल्लेखित हक अधिकारहरूको प्रत्याभूति दिलाउने, बालबालिका हितका क्षेत्रमा तालिमको आयोजना गर्ने, प्राकृतिक प्रकोप, महामारी प्रकोप, गृहयुद्ध जस्ता स्थितिमा तत्काल सहयोग पुर्याउने, महिला तथा आमाहरूको सम्बन्धमा पनि कार्य गर्नु जस्तै मातृ शिशु कल्याण, शिक्षा, सामुदायिक सेवा क्षेत्रमा सहयोग गर्ने, प्राविधिक उपकरण लगायत आर्थिक सहयोगको व्यवस्था मिलाउने आदि कार्यहरू गर्दछ। यसका अङ्गहरू कार्यकारी परिषद। यस सङ्गठनको एकमात्र प्रमुख अङ्ग कार्यकारी परिषद हो। कार्यकारी परिषदमा 36 सदस्य रहने व्यवस्था गरिएको छ। यसको निर्वाचन आर्थिक तथा सामाजिक परिषदद्वारा 3 अवधिका लागि गरिन्छ। कार्यकारी परिषदले यस सङ्गठनको नेतृत्व गर्दछ। प्रत्येक वर्ष 1 2 नियमित गरी 3 अधिवेशनको बैठक बोलाइन्छ। कार्यकारी परिषदका कार्यहरूमा कोषको नीति निर्धारण गर्ने, कार्यक्रमहरूको पुनरावलोकन र बजेटको अनुमोदन गर्नु र कार्यान्वयन गर्ने, कार्यक्रम सञ्चालन गर्ने, आर्थिक तथा सामाजिक परिषद मार्फत कोषको वार्षिक प्रतिवेदन महासन्धिमा बुझाउने रहेका छन्। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।